ஆமா சமத்தை திடீர்னு சமையல் புலிகிற வந்து ரெக்கார்டு வேற வந்து நீ போய் எனக்கு காலி ஐயோ பார்த்து தீ காசு ஜாம் நோலா சைட் லைட் தான் பால்னு சொன்னாய் சித்தே மஞ்ச பாயோ சட்டை குமைதியோ அரு ஆயிராச்ச ஆயிராச்சேன பால் சேன पारी पनि खासै जान्छ नि ठ्याक्कै खुल्ला बेला गरेर पनि हुन्छ होइन यहाँ गयो भने हानिसक्यो यहाँ गाडी अहिले चाहिँ हामी यता कुनैबाट ब्राइट सुलेर हामी सिनामङ्गल हुँदै जान्छौँ बानेश्वर चाहिँ नेक्स्ट भिडियोमा बानेश्वरतिरबाट लग्छु होइन अहिले चाहिँ यो बाटोबाट जाउँ तपाईँलाई म डिफ्रेन्स वेबाट लिएर जान्छु र यो दुइटै बाटो सकिसके पछाडि तपाईँहरूलाई म सेम ज्ञानेश्वर नै पुग्ने डिफ्रेन्स डिफ्रेन्स सर्टकट वेहरू पनि भन्छु जुन जाममा सजिलो हुन्छ वा कसैको अन्ध वे पर्ने छ भने पनि जान सजिलो हुन्छ यो चाहिँ फेरि बाइक हुनेहरूलाई र आफ्नो साधन हुनेहरूलाई मात्रै हुन्छ है फेरि त्यो कुरा त साइडमा चाहिँ फेरि गाडी खासै जाँदैन त्यो त गल्ली गल्ली हो डेफिनेटली सर्टकट छिरेपछि त गाडी हुँदैन बजाएर मान्छे नपाउनु भएकोमा त फेरि यिनीहरू अगाडि बढ्ने भयो पो फेरि भरिसाले पनि यो टाइम टेबल लोकल गाडीलाई लाउने भनेको पहिले थियो टाइम टेबल लगायो भने त टाइम निस्किन्छ होला नि त यिनीहरू हिजोभन्दा अलिक बढी जाडो छ यार यसरी कुदायो भने तर आफूलाई पनि कुदाउनु मन लाग्छ है तर यो नम्बर सिधै जाने होला म चाहिँ यता राइट टर्न सरी लेफ्ट टर्न लिन्छु राइट टर्न त एयरपोर्टभित्र छिरिहाल्छ नि यार सो म चाहिँ यहाँबाट लेफ्ट
त्यही हो, काठमाडौँ मेडिकल कलेज यहाँ छ। हतार के फेरि म जतिको हतार पो हुन्छ र म यहाँ चुलाएर बसिरहेको छु। त्यो चाहिँ यहाँ प्या प्या गरेर हिँडिदियो। फेरि भत्काउने बनाउने भत्काउने बनाउने चलिरहन्छ। फेरि रोटेट हो रोटेट, यति भएन भने नेपालमा खान सकिँदैन अरे। पुरानो बानेश्वर सरी बत्तिस पुजारी चाहिँ यहाँबाट राइट टर्न लिएर गौशाला साइडतिर लाग्यो भने चाहिँ पिछको गएर बत्तिस पुजारी पर्छ होइन। अनि हामी चाहिँ अब सिधै जान्छौँ मैती देवी हुँदै, आज चाहिँ मैती देवी हुँदै दिल्ली बजार हुँदै हामी ज्ञानेश्वर पुग्छौँ। पन्दीपुर पुग्यो माया लाउने त्यो मैती देवी
Valley International College. لقد تم تصوير is the canister sock.